नमस्कार, बी न्यूज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। मुलुकभर पछिल्लो 24 घण्टामा 994 जनामा कोरोना संक्रमण पुष्टि, 12 जनाको मृत्यु। गुल्मीमा पछिल्लो 24 घण्टामा 6 जनामा कोरोना संक्रमणको पुष्टि, सक्रिय संक्रमित 338 जना। तमघासमा राखियो ट्राफिक सचेतना बोर्ड, दुर्घटना न्यूनीकरण गर्ने उद्देश्य। र गुल्मीदरबार गाउँपालिकामा स्थानीय पाठ्यक्रम लागू, अबको शिक्षालाई व्यावहारिक बनाउनु पर्नेमा जोड। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादीको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादीको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 पुतली बजार, तमघास, गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 984171 05766 र 9869832309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 994 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 9840 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 994 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 6137 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 777 जना र 3703 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 217 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 8,62,946 जना पुगेको छ। कोरोना भाइरस संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 1368 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 7,38,034 जना पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 9,840 जनाको परीक्षण हुँदा हालसम्म कुल 45,23,024 जनाको पीसीआर एन्टिजेन परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 12 जना संक्रमितको ज्यान गएको छ। हालसम्म नेपालमा कोरोनाकै कारण ज्यान गुमाउनेको संख्या 10,936 जना पुगेको छ। गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा 6 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। एन्टिजेन परीक्षणका क्रममा 6 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीका कोभिड-19 फोकल पर्सन गोपाल कार्कीले बताउनु भयो। उहाँका अनुसार जिल्लाको रुरु क्षेत्र गाउँपालिकामा 6 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो सोही अवधिमा 2 जना निको भएर डिस्चार्ज भएका छन्। जिल्लामा सक्रिय संक्रमित 338 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 96 जनाले ज्यान गुमाएका छन्। गुल्मी जिल्ला सदरमुकाम तमघास प्रवेश गर्ने नाकाहरूमा ट्राफिक जनचेतनामूलक नागरिक सचेतना बोर्ड राखिएको छ। बढ्दो दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीको समन्वय र 14 स्टार युवा क्लबको सहयोगमा ट्राफिक सचेतना बोर्ड राखिएको हो। जिल्ला सदरमुकाम तमघास प्रवेश गर्ने स्थल रेसुङ्गा नगरपालिका वडा नम्बर 4 को बागमारी र वडा नम्बर 8 को भगवती मन्दिर नजिकै ट्राफिक नागरिक सचेतना बोर्ड राखिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीका प्रमुख प्रहरी नायब निरीक्षक कृष्ण प्रसाद आचार्यले बताउनु भयो। क्लबले सामाजिक उत्तरदायित्व स्वरूप तमघास बजारका 2वटा सवारी चाप हुने स्थानमा सचेतना बोर्ड राखिएको क्लबका
बोर्डका उपाध्यक्ष सुरज पोखरेलले बताउनुभयो। बोर्डमा तीव्र गति, जीवनको क्षति, सामुदायिक प्रहरी लगायत दुर्घटना न्यूनीकरण सम्बन्धी जनचेतनामूलक सन्देश र तस्बिर राखिएको छ। बोर्डमा सवारी चालक लगायत नागरिकलाई दुर्घटना न्यूनीकरण र ट्राफिक जनचेतनामूलक सन्देशहरू राखिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीका प्रहरी नायक निरीक्षक आचार्यले बताउनुभयो। उहाँले तमघासको सवारी चाप हुने स्थानमा राखिएको बोर्डले दुर्घटना न्यूनीकरण गर्नका निम्ति मद्दत पुग्ने बताउनुभयो। जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीले दुर्घटना न्यूनीकरण गर्न विभिन्न सङ्घ संस्थाको सहकार्यमा सचेतनामूलक कार्यक्रमलाई तीव्रता दिँदै आएको जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीका हवलदार नवीन भण्डारीले बताउनुभयो। सचेतना बोर्ड राख्ने कार्यमा ट्राफिक प्रहरी र क्लबका अध्यक्ष विक्रम बुढाथोकी, महासचिव नारायण आचार्य लगायतको टोली खटिएको थियो। उनीहरूले क्लबले वर्षेनी एउटा सामाजिक उत्तरदायित्वका कार्यक्रम गर्ने उद्देश्य स्वरूप काम गर्दै आएको बताए। जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीले केही दिन अघि जिल्लाका विभिन्न स्थानमा दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले साताव्यापी रूपमा सचेतनामूलक कार्यक्रम सम्पन्न गरेको थियो। दुर्घटना न्यूनीकरण गर्न थप सचेतनामूलक कार्यक्रमलाई सक्रियताका साथ अगाडि बढाइने जिल्ला ट्राफिक कार्यालय गुल्मीका प्रहरी नायब निरीक्षक कृष्णप्रसाद आचार्यले बताउनुभयो। गुल्मी दरबार गाउँपालिकाले स्थानीय पाठ्यक्रम लागू गरेको छ। गाउँपालिकाको वस्तुस्थिति झल्कने गरी कक्षा 1 देखि 3 सम्मको स्थानीय पाठ्यक्रम निर्माण गरिएको र कक्षा 1 को पाठ्यपुस्तक छपाई गरी लागू गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले बताउनुभयो। आगामी शैक्षिक सत्रमा कक्षा 3 सम्मको पाठ्यपुस्तक छपाई गरी गाउँपालिकाभित्रका सामुदायिक र संस्थागत गरी 42 वटा विद्यालयमा निशुल्क रूपमा पाठ्यपुस्तक उपलब्ध गराई स्थानीय पाठ्यक्रम लागू गरिने पाण्डेले बताउनुभयो। कक्षा 3 सम्मको पाठ्यक्रम पनि गाउँपालिकाले निर्माण गरिसकेको जनाएको छ। यस्तै गाउँपालिकाले कक्षा 1 देखि 8 सम्म स्थानीय पाठ्यक्रम लागू गर्ने योजना बनाएको छ। स्थानीय पाठ्यक्रममा गुल्मी दरबार गाउँपालिकाभित्रका स्थानीय सम्पदाहरू, स्थानीय आर्थिक क्रियाकलाप र प्रविधि, सामाजिक मूल्य र मान्यता, जीवन उपयोगी सिप, स्वास्थ्य तथा वातावरणीय सरसफाई, विकासका पूर्वाधार र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका बारेमा स्थानीय पाठ्यक्रममा समावेश गरिएको पाण्डेले बताउनुभयो। यसरी स्थानीय पाठ्यक्रम निर्माण गरी विद्यालयहरूमा लागू गर्दा विद्यार्थीहरूले पालिकाको बारेमा विस्तृत रूपमा जान्ने मौका समेत प्रदान हुने गाउँपालिकाले जनाएको छ। विद्यार्थीहरूले स्थानीय स्तरमा धार्मिक, सांस्कृतिक र पालिकाको पहिचानसँगै स्थानीय सरकारले गरेका कार्यहरूको बारेमा पनि जान्ने र बुझ्ने भएकाले स्थानीय पाठ्यक्रमलाई जोड दिएको गाउँपालिकाले जनाएको छ। कक्षा 1 को पाठ्यपुस्तकलाई विमोचन गर्दै जिल्ला समन्वय समिति गुल्मीका प्रमुख लक्ष्मण प्राजुलीले अबको शिक्षालाई व्यावहारिक बनाउनु पर्नेमा जोड दिनुभयो। यस्तै शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख लोकनाथ मरासिनीले पाठ्यक्रम र पाठ्यपुस्तकमा समावेश भएका विषयवस्तुहरू उपयोगी र गाउँपालिकाको वस्तुस्थिति झल्कने खालको भएको बताउनुभयो। यससँगै धुर्कोट गाउँपालिकाले कक्षा 1 देखि 5 सम्म स्थानीय पाठ्यक्रमको निर्माण गरी लागू गरिसकेको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुनेछौँ। थाहा छैन सहर आएर म सफल भएँ कि असफल। असफल भनौँ भने जीवन सहज हुँदैछ, सफल भनौँ भने 2-4 दिन छुट्टी मिलाएर गाउँमा आमा बुवासँग बस्ने समय मिलाउनु पनि गाह्रो। आउँछ नि याद गाउँको बुवाले बारीभरि तरकारी र फलफुल उमार्नु भएको, आमाले बिहानभरि मसुरा बनाएर दिनभरि आँगनमा सुकाएको, अनि त्यो चञ्चली बहिनीले खै कता कताबाट आँप र अमलाहरू खोजेर ल्याएर त्यसको मिठो मिठो अचार बनाएर मलाई खुवाएको। जीवनको यो कठोर यात्रामा ममताका ती मिठा पलहरू यादहरूमै सीमित भए। तर आज म छक्क परेको छु। बुवाले उब्जाउनु भएको दाल, आमाको हातको सिन्की, मस्यौरा र बहिनीले बनाएको जस्तै थरी थरीको अचार सबै सहर आइपुगेछ, जस्ताको त्यस्तै माया बोकेर। धन्य हो पैँचो पसल, बसे पनि सहर, गाउँकै खानी रहर। यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रिएर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईँले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घण्टा बाइक तथा अटो रिक्सा, दक्ष मिस्त्रीबाट मर्मत। 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा। बाइक तथा अटो वासिङको सुविधा। जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने। पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा। एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा। साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोप्राइटर विश्वश्रेष्ठ र विशाल राणा। सम्पर्क
98 520 89 100, 98 440 90 489 र 98 444 80 444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 98 41 53 13 11। ब्रदर्स वर्कशप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि। विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कमा विप्लव नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले एमसीसी सम्झौताको कागज जलाएर विरोध गरेको छ। अमेरिकाले एमसीसी परियोजना मार्फत सहयोग स्वरूप नेपाललाई दिने भनिएको 56 अर्ब रुपियाँ राखेका बुदाहरू राष्ट्रघाती भएको र यो सम्झौता तुरुन्त खारेजीको माग गर्दै सम्झौता कागज जलाएर विरोध गरेको सन्धिखर्क नगरपालिका र भूमिका स्थान नगरपालिका नगर इन्चार्ज नवीन खड्काले बताउनुभयो। विरोध कार्यक्रमलाई सम्बोधन गर्दै सन्धिखर्क नगरपालिका र भूमिका स्थान नगरका इन्चार्ज नवीन खड्काले एमसीसी सम्झौता भएका मुख्य 14 राष्ट्रघाती बुदाहरू पढेर सुनाउँदै अमेरिकी सेनाको गोली खानुभन्दा यहीँका हाम्रा सुरक्षाकर्मी दाजुभाइको बुट र गोली खाएर मर्न तयार भएको तर कुनै हालतमा पनि एमसीसी पास हुन नदिने बताउनुभयो। विश्व आत्महत्या रोकथाम दिवस आधारभूत विद्यालय तहका किशोर किशोरीहरूलाई कार्य मार्फत आशाको सृजना अभियानका साथ आत्महत्या सम्बन्धी सचेतना दिएको छ। पश्चिम नवलपरासीको रामग्राम नगरपालिका 14 का विभिन्न विद्यालयमा अध्ययनरत विद्यार्थीलाई किशोर किशोरी अवस्थामा हुन सक्ने सम्भावित आत्महत्याको अवस्था र आत्महत्याको जोखिमबाट जोगिने सम्भावित उपायका बारेमा कार्यक्रममा जानकारी गराइएको छ। कोरोनाका कारण लामो समय विद्यालय बन्द रहनाले किशोर किशोरीहरूको मनोविज्ञानमा परेको नकारात्मक प्रभाव, वैदेशिक रोजगारीको असफलता, प्रेम सम्बन्धको असफलता तथा पारिवारिक कटु सम्बन्धका लगायतका कारण आत्महत्याका प्रयासहरू भइरहने अवस्थालाई मध्यनजर गर्दै रामग्राम नगरपालिकाको आयोजना तथा इन्द्रेणी विकास मञ्च सामी परियोजनाको सहकार्यमा समुदायमा आत्महत्या रोकथामका लागि किशोर किशोरीलाई एक दिने सचेतना कार्यक्रम सञ्चालन गरिएको इन्द्रेणी विकास मञ्च नवलपरासीले जनाएको छ। 2077-78 अनुसार 7117 जना वार्षिक रूपमा आत्महत्या गरेको पाइन्छ। विगत 5 वर्षदेखि 13% आत्महत्याको घटना वृद्धि भएको छ भने 95% मानसिक रोगीले आत्महत्या गरेको पाइएको छ। विश्वभरि बढी मात्रामा युवा किशोर किशोरी आत्महत्याको कारण मृत्यु भएको देखिन्छ। हामी समाचारको अन्त्यमा छौं तर बिदा हुनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। मुलुकभर पछिल्लो 24 घण्टामा 994 जनामा कोरोना संक्रमण पुष्टि, 12 जनाको मृत्यु। गुल्मीमा पछिल्लो 24 घण्टामा 6 जनामा कोरोना संक्रमणको पुष्टि, सक्रिय संक्रमित 338 जना। तमघासमा राखियो ट्राफिक सचेतना बोर्ड, दुर्घटना न्यूनीकरण गर्ने उद्देश्य। र गुल्मीदरबार गाउँपालिकामा स्थानीय पाठ्यक्रम लागू, अबको शिक्षालाई व्यावहारिक बनाउनु पर्नेमा जोड। हवस् त अहिलेलाई बी न्यूज यति नै। अर्को न्यूजमा पुनः उपस्थित हुने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। नमस्ते।